हजुरलाई पाएकी छु हर सास सासमा बाबा हजुरलाई पाएकी छु उनको यो मन्दिरमा धरतीमा आएर बाबा हजुरले दिनुभयो हामीलाई प्यार धरतीमा आएर बाबा हजुरले दिनुभयो हामीलाई प्यार दिव्य मुरली सजाई बाबा बनाउनु भयो महान खुसीले झुमिरहेछ बाबा आज यो मेरो मन खुसीले झुमिरहेछ बाबा आज यो मेरो मन हजुरको साथ नै छ बाबा यो मेरो निर्मल मन हजुरको साथ नै छ बाबा यो मेरो निर्मल उनको यो मन्दिरमा निदाएकी थिए बाबा आज्ञाको रातमा निदाएकी थिए बाबा आज्ञाको रातमा प्यारले जगाएर बाबा हजुरले राख्नुभयो साथमा हजुरको साथ बाबा कहिले नि छोड्दिन हजुरको साथ बाबा कहिले नि छोड्दिन गए जाओस् यो प्राणहरू वचन यो तोड्दिन गए जाओस् यो प्राणहरू वचन यो तोड्दिन मनको यो मन्दिरमा
छ 2077 असार 3 गते बुधबारको बाबाको महावाक्य तदनुसार 17/6/2020 र बाबा सारमा भन्नुहुन्छ, मिठे बच्चे यादमा रह्यो भने, मिठे बच्चे यादमा रह्यो भने टाढा भएर पनि साथमा हुन्छौ। यादमा रह्यो भने टाढा रहेर पनि यादमा साथमा रहन्छौ। यादले साथको अनुभव, यादले साथको पनि अनुभव हुन्छ। यादले साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छ। र विकर्म पनि विनाश हुन्छ। मिठे बच्चे यादमा रह्यो भने टाढा भएर पनि साथमा हुन्छौ। यादले साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छ। बाबा भन्नुहुन्छ, भगवानको यादमा रह्यो भने टाढा रहे पनि उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने अनुभव हुन्छ र जति हामीले परमात्माको याद गर्छौं त्यति हामीले गरेको विकर्म पनि के हुन्छ, विनाश हुँदै जान्छ। आजको प्रश्नमा छ, दूरदेशी बाबाले बच्चाहरूलाई दूरदेशी बनाउनको लागि कुन चाहिँ ज्ञान दिनुहुन्छ? बाबाले प्रश्न सोध्नुभयो, दूरदेशी बाबाले बच्चाहरूलाई दूरदेशी बनाउनको लागि कुन चाहिँ ज्ञान दिनुहुन्छ? उत्तर छ, आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णहरूमा आउँछ? आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णहरूमा आउँछ, यसको ज्ञान दूरदेशी बाबाले नै दिनुहुन्छ। यसको ज्ञान दूरदेशी बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण वर्णका हौं। तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण वर्णका हौं। यसभन्दा पहिला जब ज्ञान थिएन, तब शूद्र वर्णका थियौं। त्यसभन्दा पहिला वैश्य वर्णका थियौं। दूर देशमा रहनेवाला बाबा आएर यो दूरदेशी बन्ने सारा ज्ञान
बच्चाहरूलाई दिनुहुन्छ। यो दूरदेशी बन्ने सारा ज्ञान बच्चाहरूलाई दिनुहुन्छ। आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णहरूमा आउँछ यसको ज्ञान दूरदेशी बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण वर्णका हौं। यसभन्दा पहिला जब ज्ञान थिएन तब शूद्र वर्णका थियौं। त्यसभन्दा पहिला वैश्य वर्णका थियौं। दूर देशमा रहनेवाला बाबा आएर यो दूरदेशी बन्ने सारा ज्ञान बच्चाहरूलाई दिनुहुन्छ। गीतमा छ जो पिया के साथ है। ओम शान्ति। जो ज्ञान सागरका साथमा छन् उनीहरूको लागि ज्ञान बर्सात हुन्छ। तिमी बाबाको साथमा छौ नि, बेलायतमा छौ वा जहाँसुकै भए पनि साथमा छौ। याद त गर्छौ नि, जो बच्चाहरू यादमा रहन्छन् उनीहरू सदैव साथमा हुन्छन्। हैन, भगवानलाई हर पल जुन ठाउँले कुनै पनि फरक पार्दैन, जुनसुकै कुनामा भए पनि यदि तिमीले भगवानको याद गरेका छौ भने भगवान तिम्रो साथमा हुनुहुन्छ भने अनुभव हुन्छ। आफूलाई भगवान मेरो साथमा हुनुहुन्छ भन्ने कुरा अनुभव हुन्छ। तर त्यसको लागि हरपल भगवानको याद हुन पर्यो। यादमा रहनाले साथमा रहन्छन् र विकर्म विनाश हुन्छ। फेरि सुरु हुन्छ विक्रमाजित सम्बत। फेरि जब रावण राज्य हुन्छ तब भन्छन् राजा विकर्मको सम्बत। त्यो विक्रमाजित यो विकर्मी। अहिले तिमी विक्रमाजित बनेका छौ, फेरि तिमी विकर्मी बन्छौ। यस समयमा सबै अति विकर्मी छन्। कसैलाई पनि आफ्नो धर्मको बारेमा थाहा छैन। आज बाबाले एउटा सानो प्रश्न सोध्नुहुन्छ। के सतयुगमा देवताहरूले हामी आदि सनातन देवी देवता धर्मका हौं भनेर जानेका हुन्छन्? बाबाले प्रश्न सोध्नुभयो। जो सतयुगमा देवी देवताहरूले हामी सतयुगी देवी देवताहरू हौं, आदि सनातन देवी देवता धर्मका हौं भनेर जानेका हुन्छन् भनेर सोध्नुभयो। के हुन्छ होला उत्तर? सोध्नुहुन्छ के सतयुगमा देवताहरूले जसरी तिमीले सम्झन्छौ हामी हिन्दू धर्मका हौं, कसैले भन्छन् हामी क्रिश्चियन धर्मका हौं। त्यसै गरी त्यहाँ देवताहरूले आफूलाई देवी देवता धर्मका सम्झन्छन् कि सम्झँदैनन्? विचार गर्ने कुरा छ नि। त्यहाँ अर्को कुनै धर्म नै हुँदैन जसले गर्दा सम्झुन्। बाबा भन्नुहुन्छ कि सतयुगमा एउटै धर्म, एउटै भाषा, एउटै राज्य हुन्छ। तर अहिले यो कलियुगमा के छ? अनेक धर्म, अनेक भाषा छन् र अनेक धर्म भएको कारणले मेरो धर्म कुन चाहिँ हो भनेर बारम्बार याद गर्नुपर्ने हुन्छ। तर सतयुगमा एउटै धर्म भएको कारणले म यो धर्मको हुँ भनेर याद गर्न पर्दैन भन्नुहुन्छ। हामी फलानु धर्मका हौं, यहाँ धेरै धर्म छन्, त्यसैले पहिचानको लागि अलग अलग नाम राखेका छन्। अब एउटै भए त एउटै नाम दिए पनि पुग्थ्यो, तर अनेक धर्म भएको कारणले फेरि चिन्हको लागि अलग अलग नाम दिएका छन् भन्नुहुन्छ। त्यहाँ त हुन्छ नै एकै धर्म, त्यसैले हामी यो धर्मका हौं भन्नुपर्ने आवश्यकता रहँदैन। उनीहरूलाई थाहा पनि हुँदैन। कुनै धर्म पनि हुन्छ उनीहरूकै राजै हुन्छ। अहिले तिमीलाई थाहा छ हामी आदि सनातन देवी देवता धर्मका हौं। देवी देवता अरू कसैलाई भन्न सकिँदैन। पतित भएको कारणले आफूलाई देवता भन्न सक्दैनन्। पवित्रलाई नै देवता भनिन्छ।
त्यहाँ यस्तो कुनै कुरा हुँदैन, कसैसँग तुलना गर्न सकिँदैन। अहिले तिमी सङ्गम युगमा छौ, जानेका छौ आदि सनातन देवी देवता धर्म फेरि स्थापना भइरहेको छ। त्यहाँ त धर्मको कुरा नै हुँदैन, हुन्छ नै एक धर्म। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। यो जुन भन्छन् महाप्रलय हुन्छ अर्थात् केही पनि रहँदैन, यो पनि गलत हो। बाहिर के छ, जसलाई यहाँको यो ईश्वरीय विश्वविद्यालयको बारेमा सबै कुरा थाहा छैन, उहाँहरूले के भन्नुहुन्छ, ओम शान्तिले विनाश हुन्छ भन्छन् भन्नुहुन्छ। विनाश होइन कि के हुन्छ, परिवर्तन हुन्छ। महाप्रलय भएर पुरै यो सृष्टिको सबै कुरा सकिने चाहिँ हुँदैन, बिस्तारै बिस्तारै थोरै थोरै गरेर परिवर्तन हुन्छ। बाबाले बसेर सम्झाउनुहुन्छ ठिक के हो। शास्त्रमा त जलमय भएको देखाउँछन्। बाबाले सम्झाउनुहुन्छ भारतवर्ष बाहेक अरू सबै जलमय हुन्छ। यति ठुलो सृष्टि के गर्ने, एउटै भारतवर्षमा नै हेर कति गाउँहरू छन्। पहिला जङ्गल थियो, फेरि त्यहाँ वृद्धि हुँदै गयो। त्यहाँ त केवल तिमी आदि सनातन देवी देवता धर्मका मात्रै रहन्छौ। यो कुरा तिमी ब्राह्मणहरूको बुद्धिमा बाबाले धारणा गराउँदै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ उच्च भन्दा उच्च शिव बाबा को हुनुहुन्छ, थाहा छ कि छैन? उहाँको पूजा किन गरिन्छ, आँख आदिको फुल किन चढाइन्छ? उहाँ त निराकार हुनुहुन्छ नि, भन्छन् नाम रूपबाट न्यारा हुनुहुन्छ। तर नाम रूपबाट न्यारा त कुनै चिज हुँदैन। यो संसारमा कुनै पनि वस्तुको आकार हुन्छ, नाम हुन्छ, र नाम र रूप नभएको कुनै पनि यस्तो वस्तु हुँदैन भन्नुहुन्छ बाबा। जसलाई फूल आदि चढाउँछन् ती को हुन्? पहिला पहिला पूजा उहाँको हुन्छ, मन्दिर पनि उहाँको बन्छ, किनकि सारा दुनियाँका बच्चाहरूको सेवा गर्नुहुन्छ। मनुष्यको नै सेवा गरिन्छ नि। यस समयमा तिमी आफूलाई देवी देवता धर्मको कहलाउन सक्दैनौ। तिमीलाई थाहा पनि थिएन हामी देवता थियौँ र फेरि अहिले बनिरहेका छौँ। अहिले बाबाले सम्झाइरहनु भएको छ, सम्झाउनु पर्छ यो ज्ञान बाबा बाहेक अरू कसैले पनि दिन सक्दैन। बाबा भन्नुहुन्छ स्वयं भगवानले बाहेक हामी मनुष्यबाट देवता बनाउने पढाइ अरू कुनै पनि व्यक्तिले पढाउन सक्दैन। मनुष्यबाट देवता बनाउनको लागि स्वयं परमात्मालाई यो धरतीमा आउनुपर्छ। उहाँलाई नै भनिन्छ ज्ञानका सागर नलेजफुल। गाइएको छ रचयिता र रचनालाई ऋषि मुनि आदिले आदि कसैले जानेका छैनन्। नेति नेति भन्दै आएका छन्। जसरी सानो बच्चालाई के ज्ञान हुन्छ र जति ठुलो हुँदै जान्छ बुद्धि खुल्दै जान्छ, बुद्धिमा आउँदै जान्छ बेलायत कहाँ छ, यो कहाँ छ। हामी बच्चाहरूले पनि यो बेहदको ज्ञानलाई केही पनि जान्दैनथ्यौँ। बाबा भन्नुहुन्छ कि जति सानो बच्चा हुन्छ उसलाई यो विशाल सृष्टिमा न यो विश्वको बारेमा थाहा हुँदैन। जति ऊ बढ्दै जान्छ, उसले पढ्दै जान्छ, त्यस अनुसार कुन देश कहाँ छ, कुन देश कहाँ छ भन्ने कुरा उसलाई ज्ञान भए जस्तै हामी पनि के छौँ, यो ईश्वरीय ज्ञानदेखि हामी के थियौँ, टाढा थियौँ। जब स्वयं परमपिता परमात्मा धरतीमा आएर यो सृष्टिको ज्ञान दिनुभयो त सत्ययुग कहिले थियो, द्वापर कहिले थियो, त्रेता कहिले थियो भन्ने कुरा हामीलाई थाहा लाग्यो। त्यसैले बाबा भन्नुहुन्छ ज्ञानलाई यिनले पनि भन्छन् मैले शास्त्र पढे तर केही पनि बुझ्दैनथे। ब्रह्मा बाबाले के भन्नुहुन्थ्यो, जब शिव बाबा उहाँको
तनमा प्रवेश गर्नुभएको थिएन तबसम्म ब्रह्मा बाबालाई पनि यो सृष्टिको आदि मध्य अन्तको बारेमा थाहा थिएन। त्यसैले ब्रह्मा बाबा पनि भन्ने गर्नुहुन्थ्यो, शास्त्र त मैले धेरै पढ्थे तर पनि पूर्ण ज्ञान मलाई थिएन। मनुष्य नै यस ड्रामाका कलाकार हुन्। सारा खेल दुई कुरामा बनेको छ, हार र जित। सतयुग आदिको समयमा पवित्र धर्म थियो, यस समय छ अपवित्र धर्म। अपवित्रताको कारणले आफूलाई देवता भन्न सक्दैनन्, फेरि पनि श्री श्री नाम राखिदिन्छन्। तर श्री अर्थात् श्रेष्ठ, श्रेष्ठ भनिन्छ नै पवित्र देवताहरूलाई। बाबा के भन्नुहुन्छ, अहिले यो कलियुगी दुनियाँमा सबै मनुष्यहरू पतित बनेका छन्, त्यसैले आफूलाई उनीहरूले देवता धर्मको हुँ भनेर भन्न सक्दैनन्। र कतिपयलाई त यो सोच पनि हुँदैन कि अब म मनुष्यबाट मेरो कर्मलाई सुधार्यो भने देवता म बन्छु भन्ने पनि विश्वास हुँदैन। तर मनुष्य र देवतामा अन्तर के छ त भन्दा शरीर त एउटै हो, तर हाम्रो भित्र रहेको अवगुणहरूलाई हटाएर हामीले जति गुणहरूलाई धारण गर्छौँ त्यति नै हामी देवताई स्वरूपमा हामी जान्छौँ। त्यसैले बाबाले भन्नुहुन्छ, गुण नभइकन पनि अहिलेको मनुष्यहरूले आफूलाई के भन्छन्, श्री श्री फलानु भनेर भन्छन्। तर श्रीको अर्थ के हो त भन्दा श्रेष्ठ, हैन? कर्म श्रेष्ठ, विचार श्रेष्ठ, सबै कुरा श्रेष्ठ भएपछि मात्र त्यसलाई के को टाइटल मिल्छ, श्रीको टाइटल मिल्छ। तर अहिले त्यसको अर्थ नबुझिकन पनि श्रीको टाइटल चाहिँ राख्छन् भन्नुहुन्छ। जो बाबाको सम्मुख बसेर श्री भन्छन् या जसले आफूलाई श्री श्री कहलाएका छन्, बाबाको कर्तव्यको आधारमा जुन नाम राखिदिएका छन् त्यो पनि आफूमाथि राखिदिन्छन्। श्री श्री कसलाई भन्न मिल्छ, भगवानलाई भन्न मिल्छ, हैन? तर पनि त्यो अर्थ नबुझेको कारणले त्यो टाइटल पनि आफूमा राख्छन् भन्नुहुन्छ बाबा। यी सबै हुन् सामान्य कुरा। फेरि पनि बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, एक बाबालाई याद गर्दै गर, यो नै वशीकरण मन्त्र हो। तिमीले रावणमाथि विजय पाएर जगतजित बन्छौ। घरिघरि आफूलाई आत्मा सम्झ, यो शरीर त यहाँ 5 तत्त्वले बनेको छ भन्छन्, छुट्छ फेरि बन्छ। अब आत्मा त अविनाशी छ, अविनाशी आत्मालाई अहिले अविनाशी बाबाले पढाइरहनु भएको छ। संगम युगमा चाहे जतिसुकै विघ्न आदि परे पनि, मायाको तुफान आए पनि तिमी बाबाको यादमा बस, हैन? यो कलियुगमा दुःखदायी संसारमा सुखै सुख मिल्छ भन्ने त छैन, तर पनि अनेक प्रकारका विघ्न बाधा परिस्थितिहरू आउँछन्। त्यो समयमा पनि यदि बाबाको याद छ भने त्यसलाई सहज तरिकाले हामीले पास गर्न सक्छौँ। तिमीले सम्झन्छौ हामी नै सतप्रधान थियौँ, फेरि तमो प्रधान बनेका छौँ। तिमीमा पनि नम्बरवारले जानेका छन्। तिमी बच्चाहरूको बुद्धिमा छ, हामीले नै सबैभन्दा पहिला भक्ति गरेका हौँ। अवश्य पनि जसले पहिला सुरुमा भक्ति गरे उनले नै शिवको मन्दिर बनाए, किनकि धनवान पनि उनीहरू नै हुन्छन्। ठुला राजालाई देखेर अरू राजाहरू र प्रजाले पनि त्यसै गर्नेछन्। यो सबै हो विस्तारको कुरा। 1 सेकेन्डमा जीवन मुक्ति भनिन्छ, फेरि सम्झाउन कति वर्ष लाग्छ? बाबा भन्नुहुन्छ, ज्ञान सम्झाउन कति समय लाग्छ, तर जीवन मुक्ति प्राप्त गर्ने भनेको 1 सेकेन्डको कुरा हो। ज्ञान त सहज छ, त्यसमा यति समय लाग्दैन जति यादको यात्रामा लाग्छ। पुकार्छन् पनि, बाबा आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। यस्तो भनिँदैन, बाबा हामीलाई विश्वको मालिक बनाउनुहोस्। मन्दिरमा गयो भने के भन्थ्यौँ हामीले? हामी अपवित्र, हामी गिरेकालाई पतितलाई पावन बनाउन आउनुहोस् भन्थ्यौँ। तर यो कहिले पनि भनेनौँ कि हामीलाई विश्वको मालिक बनाउनुहोस् भनेर हामीले कहिले पनि भनेनौँ। त्यसैले सबैले भन्छन्
पतितबाट पावन बनाउनुहोस्। पावन दुनियाँ भनिन्छ सतयुगलाई। यसलाई पतित दुनियाँ भनिन्छ। पतित दुनियाँ भन्छन् पनि तर आफूलाई पतित सम्झँदैनन्। हैन, भन्न के भन्छौँ हामीले मुखले? पतित दुनियाँ। तर पतित दुनियाँमा बस्ने मान्छे के हुन्छन्? फेरि पतित नै हुन्छन् नि, तर फेरि आफूलाई पतित सम्झँदैनन् भन्नुहुन्छ। आफूप्रति घृणा राख्दैनन्। तिमीले कसैको हातले बनाएको खाँदैनौ भने भन्छन् के हामी अछुत हौ? हैन, कसैको घरमा गएर खाना उहाँहरूले दिनुभयो, हामीहरूले खाएनौँ भने हामीले छोएको खानु हुँदैन, हामी अछुत हो भनेर भन्नुहुन्छ। अरे तिमी स्वयंले भन्छौ नि पतित त सबै छन् नि। तिमीले भन्छौ पनि हामी पतित हौ भनेर पनि हामीले भन्छौँ। फेरि अब कसैको घरमा उहाँहरूले दिनुभएको खाएन भने फेरि हामी अछुत हो र भनेर पनि उहाँहरूकै मुखबाट निस्किन्छ। त्यसैले यी देवताहरू पावन हुन्, त्यसैले पतितलाई के भनिन्छ? गाइन्छ अमृतलाई छोडेर विष किन खाने? विष त खराब हो नि। बाबा भन्नुहुन्छ यो विषले तिमीलाई आदि मध्य अन्त्य दुःख दिन्छ। तर यसलाई विष कहाँ सम्झन्छन् र? जसरी अम्ली अम्मल बिना रहन सक्दैन, रक्सीको बानी परेकाले रक्सी बिना रहन सक्दैन। लडाईको समयमा उनीहरूलाई रक्सी पिलाएर नशा चढाएर लडाईमा पठाउँछन्। नशा मिल्यो पुग्यो सम्झन्छन् हामीलाई यस्तो गर्नु छ। उनीहरूलाई मर्ने डर हुँदैन। जहाँ पनि आफूसँग बम लिएर बम सहित गिर्छन्। गायन पनि छ मुसलको लडाई लाग्यो सही कुरा अहिले तिमीले यथार्थमा देखिरहेका छौ। पहिला त केवल पढ्थ्यौ, पेटबाट मुसल निकालेर फेरि यो गरे। अहिले तिमीले सम्झन्छौ पाण्डव को हुन्, कौरव को हुन्। स्वर्गवासी बन्नको लागि पाण्डवहरूले जीवन छँदै देह अभिमानबाट गल्ने पुरुषार्थ गरे। तिमीले अहिले यो पुरानो चोला छोड्ने पुरुषार्थ गर्छौ। भन्छौ नि पुरानो चोला छोडेर नयाँ लिनु छ। अब यो होइन कि फेरि यो शरीरलाई गलाउने भन्न खोजेको होइन। मन बुद्धिदेखि यो शरीरलाई भुलेर आत्मा सम्झिने। र बाबा भन्नुहुन्छ कि बाबा सम्झाउनुहुन्छ म कल्प कल्प आउँछु। मेरो नाम शिव हो। शिव जयन्ती पनि मनाउँछन्। भक्ति मार्गको लागि कति मन्दिर आदि बनाउँछन्। नाम पनि धेरै राखिदिएका छन्। देवताहरूको पनि यस्तै नाम राखिदिन्छन्। यस समयमा तिम्रो पूजा भइरहेको छ। यो पनि तिमी बच्चाहरूले नै जानेका छौ। जसको हामी पूजा गर्थ्यौँ उहाँले हामीलाई पढाइरहनु भएको छ। जुन लक्ष्मी नारायणका हामी पुजारी थियौँ उनै हामी अहिले स्वयं बनिरहेका छौँ। हाम्रो पुरुषार्थ भनेको के हो? लक्ष्मी नारायण जस्तो दैवी गुण हामीमा ल्याउने। यो पुरुषार्थ अहिले हामीले गरिरहेका छौँ। यो ज्ञान बुद्धिमा छ। स्मरण गर्दै जाऊ, फेरि अरूलाई पनि सुनाऊ। धेरै छन् जसले धारणा गर्न सक्दैनन्। बाबा भन्नुहुन्छ बढी धारणा गर्न सक्दैनौ भने हर्जा छैन। यादको त धारणा छ नि। बाबालाई नै याद गरिराख। जसले मुरली पढ्न सक्दैन यहाँ बसेर स्मरण गरून्। बाबा कतिपय पढ्न नजान्नेलाई के गुनासो हुन्छ? मैले त बाबाको यो मुरली पढ्न जान्दिनँ, मेरो त कमाइ नै भएको छैन होला भन्ने पनि सोच्नुहुन्छ। तर बाबा के भन्नुहुन्छ? मुरली पढ्न नजाने पनि केही हर्जा छैन हैन। बाबालाई बसेर याद गर्न त सक्छौ नि। त्यसैले बाबालाई बसेर याद गर भन्नुहुन्छ। यहाँ कुनै बन्धन झन्झट आदि छैन। बाबा घरमा बाल बच्चा आदिको वातावरण देखेर त्यो नशा गुम हुन्छ। बाबाले चाहिँ सकेसम्म सेन्टरमा बसेर तिमीले योग ध्यान गर, भगवानको याद गर। किनकि घरमा जति गर्न खोजे पनि हामीले त्यति
हामीलाई डिस्टर्ब भइरहेको हुन्छ होइन, घरमा बालबच्चाहरू यताउता कराइरहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि उनीहरूले त घरमा बालबच्चा आदिको वातावरण देखेर त्यो नसा गुम हुन्छ। यहाँ चित्रहरू पनि राखिएका छन्, कसैलाई पनि सम्झाउन धेरै सहज छ। उनीहरूले त गीता आदि पुरै कण्ठ गर्छन्। सिखहरूलाई पनि ग्रन्थ कण्ठै हुन्छ, तिमीलाई के कण्ठ गर्नु छ? यहाँ भगवान्ले यो पढेको जति सबै कण्ठ गर पनि भन्नुभएको छैन होइन। जे यो 3 पेजको मुरलीमा केही न केही याद गरेर बस्छ। बाबा तिमीले भन्छौ पनि बाबा यो हो बिल्कुलै नयाँ चिज, यो एउटै समय हो जबकि तिमीले आफूलाई आत्मा सम्झेर एक बाबालाई याद गर्नु छ। 5000 वर्ष पहिला पनि सिकाइएको थियो। अरू कसैको ताकत छैन जसले यसरी सम्झाउन सकोस्। ज्ञान सागर हुनुहुन्छ नै एक बाबा, अरू कोही हुन सक्दैन। ज्ञान सागर बाबाले नै तिमीलाई सम्झाउनुहुन्छ। आजकल यस्ता पनि धेरै निस्केका छन् जसले भन्छन् मैले अवतार लिएको छु। सत्यको स्थापनामा कति विघ्न पर्छ, तर गाइएको छ सत्यको नाउँ हल्लिन्छ तर डुब्दैन। अहिले तिमी बच्चाहरू बाबाको पासमा आउँछौ, त्यसैले तिम्रो दिलमा कति खुसी हुनुपर्छ। पहिला यात्रामा जान्थ्यौ, दिलमा के आउँथ्यो? जस्तो हामी भक्ति मार्गमा तीर्थयात्रा जान्थ्यौँ त दिलमा के आउँथ्यो? अहिले घरबाट छोडेर यहाँ आउँदा के ख्याल आउँछ? बाबाले त्यसलाई तुलना गर भन्नुहुन्छ। भक्ति मार्गको तीर्थयात्रा गर्न जाँदा हामीलाई के याद आउँथ्यो र यहाँ अहिले भगवानको याद रूहानी यात्रा याद आउँछ, अन्तर के छ भन्नुहुन्छ। माना त्यो आफैले विचार गर। हामी बापदादाको पासमा जान्छौँ, बाबाले यो पनि सम्झाउनु भएको छ, मलाई केवल शिव बाबा भनिन्छ, जसमा प्रवेश गर्नु भएको छ उनी हुन् के हुन्? ब्रह्मा। वर्ण हुन्छ नि, पहिलो वर्ण ब्राह्मणहरूको हो, फेरि देवताहरूको वर्ण हुन्छ। अहिले दूरदेशी बाबाले बच्चाहरूलाई दूरदेशी बनाउनुहुन्छ। तिमीलाई थाहा छ आत्मा कसरी सारा चक्रमा भिन्न भिन्न वर्णमा आएको छ। यसको ज्ञान दूरदेशी बाबाले नै दिनुहुन्छ। तिमीले विचार गर्छौ अहिले हामी ब्राह्मण वर्णका छौँ, यसभन्दा पहिला जब ज्ञान थिएन शूद्र वर्णका थियौँ। हाम्रा हुनुहुन्छ ग्रेट ग्रेट ग्रेन्डफादर, ग्रेट शूद्र, ग्रेट वैश्य, ग्रेट क्षेत्री, त्यसभन्दा पहिला ग्रेट ब्राह्मण थियौँ। अब यी कुरा बाबा बाहेक अरू कसैले सम्झाउन सक्दैन। यसलाई भनिन्छ दूरदर्शिताको ज्ञान। दूर देशमा रहनेवाला बाबा आएर बच्चाहरूलाई दूर देशको सारा ज्ञान दिनुहुन्छ। तिमीलाई थाहा छ हाम्रो बाबा दूर देशबाट यिनमा आउनुहुन्छ। यो पराई देश पराई राज्य हो। शिव बाबाको आफ्नो शरीर छैन, उहाँ हुनुहुन्छ ज्ञानका सागर, स्वर्गको राज्य पनि उहाँले नै दिनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ? निराकार। निराकारले मात्रै यो धरतीमा आएर केही पनि हामीलाई ज्ञान दिन सक्नु हुँदैन। त्यसैले भगवानलाई पनि एउटा मनुष्य तन लिनुपर्छ हैन। त्यसमा कसलाई रोज्नुहुन्छ त भन्दा ब्रह्मालाई रोजेर स्वयं परमात्माले ब्रह्मा तनमा आएर यो ज्ञान दिनुहुन्छ। कृष्णले कहाँ दिन्छन् र? शिव बाबाले नै दिनुहुन्छ। कृष्णलाई शिव बाबाको आफ्नो शरीर छैन, उहाँ हुनुहुन्छ ज्ञानका सागर, स्वर्गको राज्य पनि उहाँले नै दिनुहुन्छ। कृष्णले कहाँ दिन्छन् र? शिव बाबाले नै दिनुहुन्छ। कृष्णलाई बाबा भन्न मिल्दैन, बाबाले राज्य दिनुहुन्छ, बाबाबाट नै वर्षा मिल्छ। अब हदको वर्षा सबै पूरा हुन्छ। सत्युगमा तिमीलाई यो थाहा हुँदैन, हामीले सङ्गममा 21 जन्मको वर्षा लिएका थियौँ। अहिले
यो अहिले जानेका छौँ, हामीले 21 जन्मको वर्ष आधा कल्पको लागि लिइरहेका छौँ। 21 पिँढी अर्थात् पुरा आयु। जब शरीर बुढो हुन्छ तब समयमा शरीर छोड्छौ। जसरी सर्पले पुरानो काँचुली छोडेर नयाँ लिन्छ, हाम्रो पनि पाठ खेल्दा खेल्दा यो चोला पुरानो भइसकेको छ। तिमी सच्चा सच्चा ब्राह्मण हौ। तिमीलाई नै कुमालकोटी भनिन्छ। तिमीले किराहरूलाई आफू समान ब्राह्मण बनाउँछौ। तिमीलाई भनिन्छ किराहरूलाई ल्याएर बसेर भुभु गर। कुमालकोटीले पनि भुभु गर्छ, फेरि कुनैको त पङ्ख आउँछ, कोही मर्छन्। सबै उदाहरण अहिलेको नै हो। बाबाले भन्नुहुन्छ किरा ल्याएर चाहिँ भुभु गर्ने होइन कि अहिले मानिसहरूको व्यवहार गुण होइन, गुणहरू आफ्नो विशेषताहरू सबै हराएर के भएको छ, यो विषय सागरमा होइन गलत कर्म गरिरहेको मनुष्यहरूलाई मतलब जसको विचार अशुद्ध छ, यो कलियुग रूपी संसारमा चाहिँ होइन यो हिलोमा दलदलमा फसेका मनुष्यहरूलाई ज्ञानको भुभु गरेर के बनाउने, देव समान बनाउनलाई नै बाबाले उदाहरणमा के दिनुहुन्छ, कुमालकोटीको उदाहरण दिनुहुन्छ। जस्तो कुमालकोटीले के गर्छ, त्यो हिलोमा गडेको किरालाई लिएर हरेक दिन भु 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 गर्दा गर्दा त्यसलाई के गर्छ, त्यो उड्नेवाला बनाइदिन्छ होइन। त्यसैले कसैको त पङ्ख लाउँछ, उड्छन् पनि। कोही के भन्नुहुन्छ बाबाले, कोही त फेरि त्यही मर्छन्। यहाँ पनि के हो, कतिलाई ज्ञान सुनायो होइन, सबैले फेरि पूर्ण रूपमा धारणा गर्नु हुँदैन, हराउनुहुन्छ होइन। त्यसैले बाबा हुनुहुन्छ त्यो कुमालकोटीको उदाहरण पनि अहिले तिम्रो हो। तिमी प्रिय बच्चा हौ। बच्चाहरूलाई नुरे रतन भनिन्छ। बाबा भन्नुहुन्छ नुरे रतन तिमीलाई आफ्नो बनाएको छु, त्यसैले तिमी पनि मेरो भयौ नि। यस्तो बाबालाई जति याद गर्छौ पाप काटिँदै जान्छ। अरू कसैलाई पनि याद गर्नाले पाप काटिँदैन। हामीले गरेको विकर्मको दुईवटा उपाय छ पाप कटाउने गर्ने, या त भगवानको याद या त शरीरद्वारा कर्मभोगद्वारा हामीले चुक्त गर्न सकिन्छ। सजिलो के भयो त, बसी बसी भगवानलाई याद गर्न सजिलो भयो नि होइन। त्यसैले मेरो यादमा बस्यो भने तिम्रा सम्पूर्ण पापहरू कटानी हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बरमा छ, जीवन सधैँ देह अभिमानबाट गल्ने पुरुषार्थ गर। जीवन सधैँ देह अभिमानबाट गल्ने पुरुषार्थ गर। यस पुरानो शरीरमा अलिकति पनि ममत्व नरहोस्। यस पुरानो शरीरमा अलिकति पनि ममत्व नरहोस्। दोस्रो नम्बरमा छ, सच्चा ब्राह्मण बनेर किराहरूलाई ज्ञानको भुभु गरेर उनीहरूलाई पनि आफू समान ब्राह्मण बनाउनुहुन्छ। आफू समान ब्राह्मण बनाउनुहुन्छ। सच्चा ब्राह्मण बनेर किराहरूलाई ज्ञानको भुभु गरेर उनीहरूलाई पनि आफू समान
ब्राह्मण बनाउनु छ। बाबा भन्नुहुन्छ सच्चा ब्राह्मण, जातको ब्राह्मण होइन कि कर्मको ब्राह्मण बनेर किराहरूलाई भुभो माना अवगुण भएका मनुष्यहरूलाई पनि ज्ञान सुनाएर फेरि आफू समान ब्राह्मण बनाउने सेवा गर भन्नुभयो बाबाले। आजको वरदानमा छ निराशामा पनि आशा पैदा गर्ने, निराशामा पनि आशा पैदा गर्ने सच्चा परोपकारी, सच्चा परोपकारी सन्तुष्टमणि भव। निराशामा पनि आशा पैदा गर्ने सच्चा परोपकारी सन्तुष्टमणि भव। विस्तारमा छ त्रिकालदर्शी बनेर, त्रिकालदर्शी बनेर हर आत्माको कमजोरीलाई चिनेर, हर आत्माको कमजोरीलाई चिनेर उसको कमजोरीलाई स्वयं धारण गर्नु वा वर्णन गर्नुको बदला, वर्णन गर्नुको सट्टा बदला कमजोर रूपी काँडाहरूलाई, वर्णन गर्नुको बदला कमजोरी रूपी काँडालाई कल्याणकारी रूपबाट, कल्याणकारी रूपबाट समाप्त गर, समाप्त गर। काँडालाई फूल बनाउनु, काँडालाई फूल बनाउनु स्वयं पनि सन्तुष्टमणि समान, स्वयं पनि सन्तुष्टमणि समान सन्तुष्ट रहनु, सन्तुष्ट रहनु र सबैलाई सन्तुष्ट गर्नु छ। सबैलाई सन्तुष्ट गर्नु छ। जसलाई सबैले निराशा देखाउँछन्, जसलाई सबैले निराशा देखाउँछन् यस्ता व्यक्ति वा यस्तो स्थितिमा सधैँको लागि आशाको दीपक जगाउनु, सधैँको लागि आशाको दीपक जगाउनु अर्थात् निराशलाई शक्तिशाली बनाइदिनु, निराशलाई शक्तिशाली बनाइदिनु। यस्तो श्रेष्ठ कर्तव्य गर्दै गर्यौ भने परोपकारी सन्तुष्ट मणिको वरदान प्राप्त हुन्छ, सन्तुष्ट मणिको वरदान प्राप्त हुन्छ।
त्रिकालदर्शी बनेर हर आत्माको कमजोरीलाई चिनेर उसको कमजोरीलाई स्वयं धारण गर्नु वा वर्णन गर्नुको बदला कमजोरी रूपी काँडालाई कल्याणकारी स्वरूपबाट समाप्त गर। काँडालाई फूल बनाउनु, स्वयं पनि सन्तुष्टमणि समान सन्तुष्ट रहनु र सबैलाई सन्तुष्ट गर्नु। जसलाई सबैले निराशा देखाउँछन्, यस्ता व्यक्ति वा यस्तो स्थितिमा सधैँको लागि आशाको दीपक जगाउनु अर्थात् निराशलाई शक्तिशाली बनाइदिनु, यस्तो श्रेष्ठ कर्तव्य गर्दै रह्यो भने परोपकारी सन्तुष्टमणिको वरदान प्राप्त हुन्छ। बाबाले भन्नुभयो कि बाबाले आज हामीलाई वरदान दिनुभयो कि जो निराश आत्माहरू छन्, निराश आत्माहरूलाई पनि आशा पैदा गर्ने सच्चा परोपकारी सन्तुष्टमणि बन भनेर बाबाले हामीलाई वरदान दिनुभयो। र बाबाले वरदानको विस्तारमा त्रिकालदर्शी बनेर हर आत्माको कमजोरीलाई देख्ने, हैन, त्यसलाई धारण गर्ने, त्यो कमजोरीलाई चिनेर त्यसलाई धारण गर्नु वा वर्णन गर्नुको बदला, अब अरूको कमी कमजोरी त देख्यौँ हामीले, तर यस्तो होइन कि त्यो कमी कमजोरीले फलानुले यस्तो गरे मैले पनि गर्छु भनेर त्यसलाई आफूले धारण नगर्नु। र त्यसको कुनै पनि व्यक्तिको कमी कमजोरी छ भने त्यसलाई फेरि वर्णन गर्दै पनि नहिन कि फलानाले यस्तो छ, फलानाको कमजोरी यस्तो छ भन्दै पनि नहिन। तर बाबा भन्नुहुन्छ त्यो कमजोरीको वर्णन गर्नुको बदला, हैन, कमजोरी रूपी काँडालाई कल्याणकारी स्वरूपबाट समाप्त गर। हैन, यसमा कमजोरी छ भने उसलाई कुन दृष्टिले हेर्न पर्यो, यसको पनि कल्याण होस् भन्ने दृष्टिले हेर्यो भने यसको के हुन्छ, कल्याण हुन्छ। र काँडालाई फूल बनाउनु, स्वयं पनि सन्तुष्टमणि समान बन्नु र अरूलाई पनि सन्तुष्ट गर्नु। कोही नराम्रो छ भने त्यसलाई राम्रो बनायो भने के लाग्छ, आफूलाई पनि के लाग्छ, सन्तुष्ट खुसी प्राप्त हुन्छ। त्यस्तै अरूलाई काँडाबाट फूल बनाउँछौ भने आफू पनि सन्तुष्टमणि समान सन्तुष्ट रहन्छौ र अरूलाई पनि त्यो सन्तुष्ट बनाउन सक्छौ। जसले सबैको निराशालाई देखेर, हैन, त्यो व्यक्ति वा त्यस्तो स्थितिमा पनि सधैँ आशाको दीपक जगाउँछ, उसलाई नै बाबाले के भन्नुहुन्छ, परोपकारी सन्तुष्टमणिको वरदान प्राप्त गर्नेवाला आत्मा। र अरूको उद्धारै गरेका छैन भने त्यो वरदान पनि हामीलाई के हुँदैन, प्राप्त हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि सबैको कमी कमजोरीहरूलाई काँडा, माना नराम्रो विकार रूपी काँडाहरूलाई हटाउनेवाला नै परोपकारी सन्तुष्टमणि हो भन्नुभयो। स्लोगन, परीक्षाको समयमा प्रतिज्ञा याद आओस् तब प्रतीक्षिता हुन्छ। कुनै पनि परीक्षा आयो भने त्यति बेला मैले भगवानसँग के प्रतिज्ञा गरेको थिएँ त्यो याद आयो भने प्रतीक्षिता हुन्छ भन्नुहुन्छ। आजको सार, मिठे बच्चे, यादमा रह्यो भने टाढा भएर पनि साथमा हुन्छौ। यादले साथको पनि अनुभव हुन्छ र विकर्म पनि विनाश हुन्छ। प्रश्न, दूरदेशी बाबाले बच्चाहरूलाई दूरदर्शी बनाउनको लागि कुन चाहिँ ज्ञान दिनुहुन्छ? उत्तर, आत्मा कसरी चक्रमा भिन्न भिन्न वर्णमा आउँछ यसको ज्ञान दूरदर्शी बाबाले नै दिनुहुन्छ। तिमीलाई थाहा छ अहिले हामी ब्राह्मण वर्णका हौँ। यसभन्दा पहिला जब ज्ञान थिएन तब शूद्र वर्णका थियौँ। त्यसभन्दा पहिला वैश्य वर्णका थियौँ। दूर देशमा रहने बाबा आएर यो दूरदर्शी भन्ने सारा ज्ञान बच्चाहरूलाई दिनुहुन्छ। गीत के थियो? जो पिया के साथी। ओम शान्ति।